हेलो एभ्रिवान, नमस्ते सबैजनामा। हजुरहरूसम्म आइसकिसके। हजुरहरूलाई स्वागत छ मेरो पार्ट 2 न्यू मिनी ब्लगमा भन्दै हामीहरू चाहिँ जाँदैछौँ साथीहरू। हजुरहरूले पनि लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला भन्दै जाँदैछौँ साथीहरू। हामीहरू कहाँ गएको त हजुरहरूले कमेन्ट गर्नु होला अनि लास्टसम्म हेरेर साथ अनि सपोर्ट गरिदिनु होला भन्दै हामीहरू चाहिँ जाँदैछौँ साथीहरू। एकदमै मौसम नि राम्रो भइरहेको थियो, एकदमै आनन्द। अनि हामी चाहिँ मन्दिर पनि आइसक्यौँ साथीहरू। मन्दिर भएकोमा चाहिँ एकदमै धेरै घाम लागेको रहेछ। अनि म चाहिँ दिदीलाई भन्दै थिएँ, दिदी एकदमै धेरै यहाँ त घाम लागेको रहेछ नि भन्दै, मेरो चाहिँ खुट्टा पनि एकदमै धेरै पोलो भन्दै म चाहिँ खुट्टा पनि देखाउँदै थिएँ हजुरहरूलाई। अनि म चाहिँ जाँदै थिएँ हजुरहरूलाई मन्दिरको दर्शन गर्नु है भन्दै म चाहिँ मन्दिरतर्फ पनि देखाउँदै थिएँ। अनि म त्यो सामानहरू किनेर म चाहिँ जाँदैछु पूजा गर्नका लागि। अनि बहिनी ज्वाइँको पनि भिडियो गरिदिँदै थियो हल्का हल्का, मन्दिर पनि देखाउँदै थिएँ। अनि मलाई त दिदीहरूले जिस्काउँदै हुन्थ्यो, क्या किन एक्लै बोल्दै हिँडेको त भन्दै जिस्काउँदै हुन्थ्यो। मैले चाहिँ म भिडियो बनाउँदैछु दिदी भन्दै थिएँ मैले चाहिँ। अनि एकदमै आनन्द ठाउँ, त्यसै पनि मन्दिरहरू जाँदा त आनन्द नै हुन्छ सबैलाई नै, तर पनि एकदम आनन्द ठाउँ, भ्यूहरू पनि एकदमै धेरै राम्रो देख्ने। अनि मैले चाहिँ बहिनी ज्वाइँको भिडियो बनाइदिँदै थिएँ। अनि बहिनी चाहिँ हाँस्दै थियो, म भिडियो बनाइदिँदै थिएँ नि त। अनि बहिनी चाहिँ हाँस्दो मन्दिरको नजर हजुरहरूले पनि दर्शन गर्नु होला। अनि मन्दिरको यस्तो तलबाट चाहिँ यति दामी भ्यू देखिरहेको थियो। अनि म चाहिँ हजुरहरूलाई माथि गएर पनि भ्यू देखाउँछु भन्दै माथि गएर पनि म भ्यू देखाउँदै थिएँ, एकदमै रमाइलो एकदमै राम्रो। अनि बहिनी ज्वाइँ दिदीले पनि भ्यू हेर्दै बसेको थियो। अनि दिदीले चाहिँ मलाई फोटो खिच्दै न भन्दै हुन्थ्यो। अनि फोटो होइन क्या दिदी, भिडियो हेर्नु न, भिडियोमा कस्तो राम्रो देखिरहेको छ, पोज दिनु त भन्दै थियो। अनि बहिनी र दिदीले चाहिँ पोज दिँदै थियो। अनि ज्वाइँलाई पनि हेर्नुहोस् न ज्वाइँ भन्दै थियो। अनि ज्वाइँले पनि हेर्नुभयो। अनि भन्दैमा चाहिँ भ्युज नै देखाउँदै थिएँ हजुरहरूलाई, भ्यू चाहिँ एकदमै राम्रो देखिरहेको थियो। अनि मैले दिदीलाई पनि भन्दै थिएँ हजुरहरूलाई पनि भन्दै थिएँ भ्यू एकदमै राम्रो देखिरहेको छ। अनि हजुरहरू पनि यहाँ आउनु होला अनि दर्शन पनि गर्नु होला भन्दै मैले देखाउँदै थिएँ। अनि घुमी देखाउँदै थियो हजुरहरूलाई चाहिँ। अनि भ्यू चाहिँ एकदमै राम्रो देखिरहेको थियो, हजुरहरूले पनि कृपया हेरिदिनु होला। अनि लास्टसम्म हेरेर माया पनि गरिदिनु होला। अनि अब हामी चाहिँ फिर्किनु पर्ने हुन्छ। अनि हामी चाहिँ फिर्किँदै थियौँ दिदी र म चाहिँ एकदमै रेला गर्दै हाँस्दै गीत गाउँदै कमेडी गीतहरू गाउँदै जाँदै थियौँ दुईजना चाहिँ। अनि बहिनी र ज्वाइँलाई जिस्काउँदै थियो। भने दिदीलाई मैले बोक्नु न दिदी भन्दै थिएँ। ज्वाइँले राखेर ज्वाइँलाई नै बोक्नु लाउनु नि भन्दै हुनुहुन्थ्यो दिदीहरूले चाहिँ। दिदीले चाहिँ अनि म त दिदी र मसँग रेला गर्दै गयौँ। अनि त्यहाँदेखि हामीहरू त फिर्क्यौँ। अनि बहिनी र ज्वाइँको भिडियो बनाइदिँदै थिएँ तल झरेको चाहिँ। अनि भिडियो बनाएर हामीहरू चाहिँ फिर्किँदै थियौँ, तल जाँदै थियौँ हामीहरू चाहिँ। अब घर पनि आउनु पर्ने हुन्छ। अनि हामीहरू चाहिँ अब खाना खान जानुपर्ने हुन्छ। हामी चाहिँ खाना खाएर अब चाहिँ हामीहरू रुम फिर्किनु पर्ने हुन्छ भन्दै हामीहरू चाहिँ रुमतर्फ लाग्दै थियौँ। अनि हजुरहरूलाई लास्टसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै नेक्स्ट भिडियोमा भेट्नुपर्छ साथीहरू। बाई बाई।